नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आइटीको युट्युब च्यानलमा। आज हामी ट्याब्लूको बेसिक ओभरभ्यू गर्न गइरहेको छौं। सो सुरु गरौँ। मैले तपाईहरुलाई लास्ट क्लासमा जुन डेटा इम्पोर्ट गर्न सिकाएको थिएँ, सो यो डेटा हामीसँग रहेको छ। यसबाट म अर्डर्स टेबल युज गर्न गइरहेको छु र यसलाई म पुल गर्छु राइट साइडमा। सो लास्ट टाइमकै फाइल युज गर्नु होला। अब यो अर्डर्स मैले जुन ताने, सो यसलाई चाहिँ म अब युज गर्न सक्छु हाम्रो रिपोर्ट्सहरुमा। यदि मलाई चाहिँ यहाँ भएको टेबल्सहरु बीचमा चाहिँ एउटा मोडलिङ गर्न मन छ भने तपाईले हेर्न सक्नुहुन्छ। म यसलाई यसरी तान्दाखेरि पिपल र अर्डर्सको बीचमा एउटा रिलेसन एस्टाब्लिश भएको छ। रिटर्न्स ताने भने पनि उले अटोमेटिक नै त्यो बीचको रिलेसनशिपहरु डिटेक्ट गर्न खोजेको हुन्छ है। सो यो चाहिँ हामी यो टपिकलाई डिटेलमा हामी पछि हेर्छौं। सो डेटा मोडलहरु हामी यहाँ डिफाइन गर्न सक्छौं। अहिले चाहिदैन भने यसरी बाहिर तपाईले फाल्न सक्नुहुन्छ। सो अहिलेको हाम्रो फोकस रहेको छ अर्डर्स मात्रै र हामीले लाइभ एक्सट्र्याक्ट गर्न सक्छौं। सो हामीलाई अहिले एक्सट्र्याक्ट गरे पनि खासै फरक पर्दैन। सो हामीले लाइभ बिल्कुल जरुरी छैन, त्यही भएर एक्सट्र्याक्टमा मैले राखिरहेको छु। अब हेर्नु होला, हामीले यहाँ तल यो डेटाहरु हेर्न सक्छौं। सो यो जुन देखिरहेको छ ह्याश एबीसी, यिनीहरु हाम्रो डेटा टाइप रहेका छन्। यसलाई तपाई जब क्लिक गर्नुहुन्छ, सो यहाँ हाम्रो ट्याब्लूमा भएको बेसिक डेटा टाइपहरु सबै यहाँनेर लिस्ट आउँछ। सो हामीसँग भएको डेटा टाइपहरु मध्ये नम्बर होल नम्बर रहेको छ, नम्बर डेसिमल नम्बर रहेको छ, डेट एन्ड टाइम र डेट रहेको छ, स्ट्रिङ र बुलियन भ्यालु रहेको छ। सो यो हाम्रो बेसिक डेटा टाइपहरु रहेको छ। यो ह्याश भनेको नम्बर भयो। त्यसैगरी यो जुन एबीसी देख्नुहुन्छ यो स्ट्रिङ भयो। त्यसैगरी यो जुन अर्डर्स देख्नु भएको छ यो डेट भयो। सो यो बेसिक डेटा टाइपहरु हामीले युज गर्न सक्छौं। यदि तपाईले चाहिँ चेन्ज गर्न मन छ भने, जस्तै म ह्याशलाई चाहिँ म टेक्स्ट बनाउँछु भने स्ट्रिङ मैले यसरी बनाउन सक्छु र यो स्ट्रिङ भएको छ। फेरि तपाईले नम्बरमा चेन्ज गर्न सक्नुहुन्छ यसरी। यो बेसिक डेटा टाइपहरु हामीले भ्यू गरिसकेपछि, हुन त यो ट्याब्लूले करेक्ट नै डेटा टाइप लिने गर्छ अटोमेटिक नै। यदि तपाईलाई म्यानुअल चेन्ज गर्न मन छ भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो डेटा लिइसकेपछि अब हामी यहाँनिरको सिटमा जाउँ। सो यहाँ हामीसँग सिट 1 रहेको छ र तपाईले यसरी एड पनि गर्न सक्नुहुन्छ। निड पर्यो भने अहिलेलाई चाहिएको छैन, सो डिलिट गर्दियौ। सो हामी अहिले सिट 1 मा छौं र यहाँ भएको बेसिक रिपोर्ट्सहरु हामी एकचोटी ट्राई गरी हेरौं है त। सो पहिलो रिपोर्ट हेरौं। हामीसँग यहाँनिर क्याटेगोरी रहेको छ। सो यो क्याटेगोरीलाई लियौं र यसलाई हामी रोजमा लगेर हालौं। ओके, त्यसपछि सेकेन्डमा हामी प्रॉफिटलाई लगेर यसमा हालिदियौं। सो बाइ डिफल्टमा के रिपोर्टहरु यहाँनिर ब्युल हुने गर्छ। यसलाई म चाहिँ माथि राख्छु भनेर यसरी राख्दिन्छु। सो एउटा बार डायग्राम बनेको छ र यसलाई चाहिँ हामी चाहिँ बार डायग्राम हैन, म टेबलमै राख्न चाहन्छु किनकि मलाई अहिले टेबलमै डेटा हेर्न मन छ भने। सो तपाईले राइट साइडमा गएर सो मी मा गएर यहाँ अहिले यो बार डायग्राम सिलेक्ट भइरहेको छ भने म यसलाई टेबलमा लान चाहन्छु भनेर यसलाई क्लिक गर्न सक्नुहुन्छ। सो यो बेसिक टेबलमा आइसकेको छ। हामीसँग कुन कुन क्याटेगोरी रहेका छन् र यो रिपोर्टमा के भ्यालु छ हामीले यसरी हेर्न सक्छौं। अब यो रिपोर्ट तपाईले सेभ गर्न मन छ भने यसमा तपाईले डबल क्लिक गर्दिनुस् सिट 1 मा र यहाँ लेख्न सक्नुहुन्छ अब क्याटेगोरी वाइज सेल्स भनेर मैले राखिदिए। सो यो भयो हाम्रो एउटा बेसिक रिपोर्ट र हामीले यसरी ड्र्याग गरेर लग्यौं। सो यो रिपोर्ट बनाउँदा हामीसँग केही फ्लेक्सिबल कुराहरु रहेका छन् जुन हामीले बुझ्यौं भने यो रिपोर्ट बनाउन तपाईलाई सजिलो महसुस हुन्छ। सो म यही रिपोर्ट डिफरेन्ट वेमा ट्राई गर्छु है त। एकचोटी फेरि यसलाई निकाल्दियौं, यसरी बाहिर फाल्न सक्नुहुन्छ। सो अब क्याटेगोरी लिन्छु है त। यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ यसरी। ठीक छ, त्यसपछि सेल्समा जानुस्, डबल क्लिक गर्नुस्। सो उले आफै पनि तपाईलाई अघि भनेकै रिपोर्ट फेरि बनाइदिएको छ जुन हामीले ड्र्याग गर्दै लगेको थियौं। सो त्यसरी पनि बनाउन सक्नुहुन्छ। सो सिम्पल रिपोर्टहरु तपाईले डबल क्लिक मात्रै गरे पनि बन्ने गर्छ। ठीक छ, क्लियर हुनुहुन्छ भने अर्को रिपोर्ट तरिका पनि हेरौं।
जस्तै यहाँनिर अटोमेटिक आइरहेको छ, त्यही भएर तपाईँले बनाउनु भएको रिपोर्टहरू उसले आफै एनालाइज गर्छ र कुन रिपोर्ट बनाउँदा बेटर हुन्छ उसले त्यहाँ बनाइदिन्छ। म होइन योपालि बार नै बनाउँछु भने तपाईँले यसरी बार सेलेक्ट गर्न सक्नुहुन्छ। अब म गएर बारमै रिपोर्ट बनाउँछु भने सो क्याटेगोरी लानुहोस्, ओके, त्यस पछाडि सेल्स लानुहोस्, ओके, डाइरेक्ट यो बारमै आउने गर्छ। सो यसरी हामीले तेस्रो वेबाट रिपोर्ट बनायौँ। सो चौथो वे, यही रिपोर्ट अर्को तरिका बनाउन सकिन्छ। म यसलाई बाहिर फालिदिन्छु या अटोमेटिक नै राखिदिन्छु। सो अर्को तरिका भनेको तपाईँले चाहिँ पहिला सुरुमा क्याटेगोरी सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोल थिचिराख्नुहोस्, त्यसपछि सेल्सलाई सेलेक्ट गरिदिनुहोस् र क्याटेगोरी अनि सेल्स। सो यो दुईटा सेलेक्ट गरिसकेपछि यो सो मीमा एकचोटि क्लिक गर्नु होला राइट साइडमा र यहाँबाट देख्नुहुनेछ यहाँ डिफ्रेन्ट चार्टहरू जुन तपाईँले यो दुईटा भेरिएबलबाट बनाउन मिल्ने कुराहरू हुन्छ त्यो हाइलाइट भएको हुन्छ। जुन बनाउन मिल्दैन तिनीहरू यसरी डिम कलर आएको हुन्छ। सो यसबाट मलाई चाहिँ मानव पाई चार्ट बनाउन मन छ है, टेबल बनाउन मन छ, त यसरी क्लिक गर्न सक्नुहुन्छ। ओके, यसलाई तपाईँ चेन्ज गर्न मन छ भने तपाईँले यसरी पाई चार्टमा पनि चेन्ज गर्न सक्नुहुन्छ। सो हाम्रो रिपोर्ट त्यही नै हो, क्याटेगोरी वाइज सेल्स नै बनाइरहेको छौँ, तर हामी त्यसैलाई डिफ्रेन्ट वेजबाट हामी एक्सप्लोर गर्दैछौँ। ठिक छ। सो यहाँसम्म क्लियर हुनुहुन्छ भने तपाईँले बेसिक रिपोर्टहरू बनाउन सुरु गर्न सक्नुहुन्छ। र अब यसमा अझै थोरै कुरा हामीले बुझ्यौँ भने यो रिपोर्टहरूलाई तपाईँलाई प्ले अराउन्ड गर्न रमाइलो हुन्छ। सो के कुराहरू हुन् त? पहिलो कुरा, यो जुन अहिले भ्यू आइरहेको छ यो स्ट्यान्डर्ड भ्यूमा आइरहेको छ भने तपाईँले यसलाई भ्यूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ इन्टायर भ्यू गर्छु भने यो सबै यो रिपोर्ट भर यो भ्यूमा आउँछ। ओके, अब हामी यहाँबाट जाउँ। यो जुन तपाईँले यो कलर, साइज, लेबल, डिटेल, टुलबार र एङ्गल यति बुझ्नुभयो भने तपाईँलाई चाहिँ यो रिपोर्ट्सहरू बनाउँदाखेरि एकदमै गुड फिल हुन्छ। सो सबै कुरा जानेको जस्तो फिल हुन्छ। सो बेसिक लेभलमा के रहेछ हामी सरसर्ती हेरौँ है त। सो अहिले हाम्रो यो क्याटेगोरी यो कलरमा रहेको छ। सो त्यही भएर यो तपाईँले कलर देखिरहनु भएको छ। ओके, यदि यो कलर नभएको भए यो यसरी कलरमा चाहिँ देखिँदैन थियो। अथवा यो कलरलाई हामीले कन्ट्रोल पनि गर्न सक्छौँ, चेन्ज पनि गर्न सक्छौँ। ठिक छ। सो कलर राखेको भएर यो अहिले कलर आइरहेको छ। यसलाई चाहिँ हामीले एक्चुअली यसरी चेन्ज गरी हेरौँ है त। हेर्नुहोस् त, यसरी यो चेन्ज हुन थाल्छ। सो मलाई चाहिँ यो पाई चार्टमा चाहिँ यदि यो सेपरेटहरू गर्नु छ भने यसलाई चाहिँ मैले लानुपर्ने हुन्छ कलर्समा। सो बल्ल यो कलर्सहरू सेपरेट भएको छ। मलाई कलर्सहरू पनि आफूले चाहेको जस्तो कलर दिन मन छ भने यो कलरमा क्लिक गर्नुहोस्, यहाँनिर एडिट कलर गर्नुहोला र त्यस पछाडि तपाईँले इन्डिभिजुअल कलर यसरी चेन्ज गर्न सक्नुहुन्छ। ठिक छ, ओके गर्नुहोस्। यदि तपाईँलाई अझै डिफ्रेन्ट वेको कलर लिन मन छ भने यो कलर प्यालेट्समा क्लिक गर्नुहोला र यहाँ भएको लिस्टबाट कुनै पनि कलर तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ र त्यो कलरलाई तपाईँले असाइन प्यालेट्स गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ यो सिङ्गल कलरको प्यालेट्स मन परिरहेको छ। सो मलाई असाइन प्यालेट्स गर्छु र ओके गर्छु। हेर्नुहोला यो एकदमै कुल कलर आएको छ। अब हामी जाउँ साइजमा। यो साइजमा तपाईँले क्लिक गर्नुभयो भने यो साइज तपाईँले ठुलो सानो यसरी चेन्ज गर्न सक्नुहुन्छ। ओके, देख्नुभयो त। सो यसरी पाईको साइज तपाईँले आफूलाई चाहेको जतिको साइजमा राख्नुहोला। त्यस पछाडि हामी जाउँ लेभलमा। जस्तै यहाँ केही पनि लेभल आइरहेको छैन, तपाईँलाई केही लेभल देखाउन मन छ भने यसमा हाम्रो के छ त क्याटेगोरी। सो क्याटेगोरीलाई लेभलमा देखाउँछु भने यो लेभलमा क्याटेगोरी लानुहोला। ओके, लेभल देखियो। त्यसपछि यसभित्रको भ्यालुजहरू चेन्ज गर्दै हुनुहुन्छ भने म अब हाम्रो सेल्सलाई चाहिँ लगेर फेरि लेभलमा हालिदिन्छु। यसरी हामीले यो हामीसँग भएको क्याटेगोरी र त्यसमा भएको भ्यालुजहरू यसरी डिस्प्ले गर्न सक्छौँ। अब जाउँ डिटेल्समा। सो यो डिटेल भनेको हाम्रो यो अहिले जुन पाई छ होइन, यदि बार भएको भए अझै मिनिङफुल हुन्थ्यो, तर पनि म ट्राई गरेर हेर्छु। यसले मोर डिटेल, यसले अझै ब्रेकडाउन गर्ने काम गर्छ। जस्तै हामीसँग स्टेट भनेर छ, सायद स्टेटमा धेरै भ्याल्यु होला,
त्यही भएर त्यति रिजनेबल नहुन सक्छ। सो यसमा चाहिँ हामी अलिकति थोरै भ्यालु भोग लिन पाएँ भने चाहिँ बेटर हुन्छ। जस्तै सिप मोड भनेको छ, सिप मोड म चाहिँ यसमा डिटेलमा राखिदिन्छु। ओके, सो अहिले यो त्यति रिलेभेन्ट देखिएको छैन, हेर्नुहोस् है यहाँनिर सेपरेट भएको छ। सो यो सिप मोड पनि अझै तपाईँले सेपरेट गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई तपाईँले कलर्समा राख्न सक्नुहुन्छ र कलरफुल बनाउन सक्नुहुन्छ। तर त्यो अहिले इनिसियलमा अलिकति तपाईँलाई कन्फ्युजिङ हुनसक्छ। सो डिटेल के गर्छ त ब्रेकडाउन गर्छ। ओके, सो अहिले म यो डिटेल अहिले निकालिदिन्छु। ओके, पछि हामी डिटेललाई युज गरौँला बार डायग्रामहरूमा। सो टुल टिपमा आइपुग्यौँ। टुल टिपको काम के हो भन्दाखेरि यो जुन अहिले माउस यसो लाँदाखेरि जुन देखिएको छ अहिले क्याटेगोरी यो सेल्स यति भन्दा आइरहेको छ। सो यसलाई चाहिँ तपाईँले टुल टिपमा म अरू पनि कुरा देखाउँछु, प्रफिट पनि देखाउँछु भने लगेर प्रफिटलाई पनि टुल टिपमा हालिदिनु होला। र यो यसरी माउस लानुहोस् त, यसमा अब देखिएको छ क्याटेगोरी, त्यसपछि प्रफिट अनि त्यस पछाडि सेल्स देखिएको छ। सो टुल टिप पछाडि हाम्रो एङ्गल बचेको छ र यो चार्टमा अहिलेको लागि चाहिँ एङ्गलको खासै यहाँनिर हाम्रो रोल हुने छैन, त्यही भएर हामी अहिले यसलाई लिभ गर्दैछौँ। सो तपाईँहरूले यसरी बेसिक कुराहरू बुझिसकेपछि अब आफै पनि चार्टहरू बनाएर हेर्नुहोला, रिपोर्ट बनाएर हेर्नुहोला। र एउटा बेसिक जान्नुपर्ने कुरा यो जुन अहिले तपाईँले देख्नु भइरहेको छ माथिको, यिनीहरू सबैलाई हामी डाइमेन्सन भन्छौँ। यो माथि कुराहरू जुन ब्लू कलरमा आइरहेको छ, तलको आइरहेको यो जुन यो ग्रिन कलरको छ, यिनीहरू सबैलाई हामी यसलाई चाहिँ मेजर्स भनेर भन्छौँ। सो मेजर्स भयो र यो चाहिँ हाम्रो सबै डाइमेन्सन भयो। यिनीहरू सबै चाहिँ हाम्रो क्याटेगोरिजहरू हुन्छ र यिनीहरू समराइज गर्ने खालको फिलहरू हुने गर्दछ। यदि अब तपाईँलाई कुनै पनि यहाँ भयो कस्टमाइज गर्न मन लाग्यो भने र अन्तिम कुरा यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोला र यसलाई तपाईँले फर्म्याट गर्न सक्नुहुन्छ। सो फर्म्याटभित्र गएर तपाईँले यहाँ भएको डिफ्रेन्ट कुराहरूलाई यसरी फर्म्याट गर्न सक्नुहुन्छ। ओके, कुनलाई फर्म्याट गर्न चाहनुहुन्छ सो यसरी तपाईँले फर्म्याट गर्न सक्नुहुन्छ है। धेरै फर्म्याटिङहरू हुन्छ, सो हामी बिस्तारै यसलाई सिक्नेवाला छौँ। सो यति बेसिक कुरा जान्नुभयो भने चाहिँ आई होप तपाईँहरूले पनि अब ट्याब्लूमा थोरै रिपोर्ट्सहरू बनाउन सुरु गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गर्दैछु। हस् त, धन्यवाद।